नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीनबन्धु अर्याल। दीनबन्धु अर्याल पूर्व सहायक मन्त्री, उहाँ विश्व हिन्दू महासङ्घ नेपाल च्याप्टरका उपसभापति पनि हुनुहुन्छ र उहाँ नेपाल मुक्ति मञ्चका सल्लाहकार हुनुहुन्छ। उहाँ पूर्वीय दर्शनका बारेमा राम्रो एउटा जानकारी राख्ने एउटा ज्ञान भएको व्यक्ति। लामो समयदेखि प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील दीनबन्धु अर्याल अहिले पनि नेपाली काङ्ग्रेसमै कार्यरत एउटा अगुवा व्यक्ति हुनुहुन्छ। उहाँसँग आज म समग्रमा नेपालको पछिल्लो विकास भएको अवस्था र हामी संविधान निर्माणको ठ्याक्कै अन्तिम चरण जस्तो हामी अन्तिम चरणमा प्रवेश गरेको जस्तो देखिएको छ। कथम कुनै अन्यथा भएन भने यो साउनभरमा संविधान जारी भइसक्नेछ। तर कतिपय मानिस अहिले पनि आशंका व्यक्त गर्छन्, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलका कारण भनेर भनिन्छ। त समग्रमा म दीनबन्धु अर्यालसँग आज कुराकानी गर्नेछु। म सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ लामो समय नेपाली काङ्ग्रेसमा क्रियाशील रहनुभयो, अहिले पनि क्रियाशील हुनुहुन्छ। कृष्णप्रसाद भट्टराईको नेतृत्वको पालामा, उहाँको नेतृत्वको जब सरकार थियो त्यसबेला तपाईँ कानुन, सम्भवतः कानुन तथा संसदीय व्यवस्था सहायक मन्त्री हुनुहुन्छ जस्तो मलाई लाग्छ। तपाईँ बताइदिनुहोस् त, तपाईँ अहिले आएर एउटा नेपाल मुक्ति मञ्च भन्ने संस्थामा तपाईँ आबद्ध हुनुहुँदो रहेछ, त्यसको सल्लाहकार हुनुहुँदो रहेछ। मैले प्रारम्भ नेपाली काङ्ग्रेसको अहिले हाली मुहाली छ देशमा, यी सम्पूर्ण चिज हुँदाहुँदै तपाईँ यो नेपाल मुक्ति मञ्च भन्नेमा किन लाग्नुभयो र यो संस्था हो के? मैले यहीँबाट प्रारम्भ गरेँ, प्लिज। म सहायक मन्त्री भएको गिरिजा प्रसाद कोइरालाको मन्त्रीमण्डलमा हो। गिरिजा प्रसाद, मैले करेक्सन गरेँ सम्भवतः हो। र नेपाली काङ्ग्रेसमा मेरो जुन आस्था श्रद्धा हो त्यसमा चाहिँ एउटा राष्ट्रियताको प्रमुख विषय थियो। अर्को समाजवाद, वन वृक्षहरू चाहिँ जोगाउनेतिर लाग्ने, समाजलाई केही गरेर खाने बनाउने, स्वावलम्बन बनाउने। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले गाउँ बनाउने योजना, गाउँलाई चाहिँ बढी प्राथमिकता दिने कुराहरू कल्पना गर्नुभयो। आर्थिक विषयमा र सामाजिक विषयमा र धार्मिक विषयमा उहाँले हस्तक्षेप गर्ने कुरा गर्नु भएन। र त्यसरी 47 सालको संविधानमा नेपाल हिन्दू राज्य थियो र अहिले नेपाली काङ्ग्रेसले समाजवाद, हिन्दू राज्यको अवधारणा र राज संस्था निरपेक्ष हुँदाहुँदै गएर गणतन्त्रमा पदार्पण गर्यो र त्यसपछि सङ्घीयतालाई पनि उसले वर्ण गर्यो। र यी कुराहरू केही आपत्तिजनक छन् कि हामीले चाहिँ जनतालाई लक्ष्यमा पुर्याउनलाई न्याय र आय दिनका लागि यी पर्याप्त छैनन् कि? किनभने हिन्दू धर्म भनेर इसाई मुस्लिम धर्महरू जस्तै एउटा धर्म होइन। यो त यो धर्म हो, सनातन धर्म हो, जसमा कि अरू इसाई मुस्लिमहरूलाई हामी सम्प्रदायको रूपमा लिन्छौँ। र धर्ममा हजुरको अक्सफोर्ड डिक्सनरीको 419 पेजमा के लेख्छ भने यो विश्वव्यापी सत्य हो, सारा संसारलाई, ब्रह्माण्डलाई यसले असर गर्छ, धर्म सबैलाई लागू हुन्छ, धर्म कर्तव्य हो। र हामीहरूको परिभाषामा पनि धर्म चाहिँ पुण्यको चिज हो, धर्म कर्तव्यको चिज हो, धर्म प्रकृतिगत चिज हो। स्वभाव जुन चाहिँ पानीको धर्म बग्ने हो, आगाको धर्म आगो बढ्ने, माथि उठ्ने हो। र यसरी स्वभावसँग सम्बन्धित हुन्छ धर्म। त धर्ममा चाहिँ रहेका मान्छेहरूलाई धैर्य चाहिन्छ, क्षमा चाहिन्छ, दमस चाहिन्छ, चोरी, कुनै प्रकारको चोरी नगर्ने, इन्द्रियलाई निग्रह गर्ने, धीरता र सत्य, अक्रोध र वेद आदि राम्रा चाहिँ दर्शनहरूको पठन पाठन गर्ने, त्यसलाई जीवनमा उतार्ने, आचरण राम्रो गर्ने, दया, मैत्री, श्रद्धा, प्रेम, भक्ति, वात्सल्य, समर्पण, शान्ति, श्रद्धा, यी धर्मका चाहिँ आधारहरू हुन्। समाज र व्यक्तिलाई सत्कर्मतर्फ उन्मुख गराउने धर्म रहेछ, हैन? त्यसो हुनाले त्यहाँ किसिमको कानुन जस्तो कानुन जो मान्छे
बाँधिँदैन, हो। कमसेकम त्यो अधार्मिक हुन्छ। त्यस आधारमा बाँधियोस्। हो, त त्यसो हुनाले त्यहाँ त मुसलमानलाई पनि चाहियो इमान, मुसलमानलाई पनि चाहियो सत्य, इसाईलाई पनि चाहियो। तिनीहरू चाहिँ म ईश्वरको सन्तान हुँ भने क्राइस्टले ईश्वरको सन्तान हुन्, किनभने सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम्म, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र। त केही अप्ठ्यारो छैन, मुसलमानसँग इसाईसँग अप्ठ्यारो छैन, तर तिनीहरूमा रहेको एउटा राक्षसी वृत्ति, सत्ता क्याप्चर गर्ने वृत्ति, हस्तक्षेप गर्ने वृत्ति, त्यो एउटा पनपरायो र त्यसलाई चाहिँ सम्प्रदायको नाममा तिनीहरूले त्यो विकास गरे। अफ्रिकामा के गरे भने त्यहाँको ज्याला कति छ, कामदारको ज्याला कति छ भनेर सोध्यो। त्यो अनादिकाल जो थियो नि, पृथ्वीको जब सृष्टि भयो, सृष्टिदेखि नै यो धर्मको सँगै आरम्भको बारेमा तपाईँलाई जानकारी रहेको ज्ञान सेयर गर्नुहोस् न। त्यो के थियो त्यो सृष्टिकाल? सृष्टिकालमा जब केही पनि थिएन, शून्य थियो भने त्यहाँ धर्म थियो, ईश्वर थियो। ईश्वर र धर्म अभिन्न रूपमा आयो र ईश्वरले नै धर्म चाहिँको व्यवस्था गर्यो। धर्मकै आधारमा सूर्य चाहिँ चम्कन थाल्यो। धर्मको आधारमा ईश्वर भनेकै के हो? जस्तो अहिलेको जो पुस्ता छ नि, नयाँ पुस्ता, त्यसले हरेक कुराले विज्ञान सम्मत हुनु पर्यो, पुष्टि हुनु पर्यो भन्छ। हामी निरञ्जन निराकार एउटा पात्रको बारेमा कुरा गर्छौँ। गौतम बुद्ध 2500-2600 वर्ष अगाडिको कुरा भयो। त्यस्तै यो महाभारतकालीन युद्ध 5-6 हजार वर्ष अगाडिको मात्रै कुरा छ। सीता जनक रामका जो हामी कुरा गर्छौँ, हामी प्रणाम गर्छौँ, भगवान् भन्छौँ, होइन? त वास्तवमा हो के त? ईश्वर हो के? निराकार भन्ने कुरामा कस्तो छ भने वैज्ञानिकहरू जो विशेष ज्ञानलाई विज्ञान भनियो, त यो ज्ञान विज्ञानको नाममा जो अहिले आएको छ त्यो पनि अधुरो छ। किनभने अपोलो 13 चाहिँ फेल भयो। अपोलो चाहिँ जानी माथिहरू फेल भयो। हामीहरूलाई हजुरको चिन्ता, चिन्तन, निद्रा, विचार, भावना, धारणाहरू जो हुन्छन् त्यो त वैज्ञानिकसँग पनि हुन्छन्। भौतिक वैज्ञानिक होस्, आध्यात्मिक वैज्ञानिक होस्, विज्ञान र शास्त्रको अर्थ एउटै हो। हामीले शास्त्र छुट्टै, विज्ञान छुट्टै भन्छौँ। जस्तो राजनीति शास्त्र भयो, शास्त्र विज्ञान सम्मत छ, हैन? एउटै हो। जस्तो राजनीति शास्त्र, राजनीति विज्ञान, मनोविज्ञान, मनोशास्त्र, अर्थशास्त्र, अर्थविज्ञान। त त्यो विज्ञान भनेको विशेष ज्ञान हो। जस्तो मौसम विज्ञानलाई शिशु अवस्थामा भएको हुनाले पहिला के भन्यो, रेडियोमा समाचार दिँदाखेरि आज मौसम सफा रहनेछ भनेर लेख्यो, तर बाहिर चाहिँ ठुलो ठुलो वर्षा भइरहेको थियो। अनि पछि त्यहाँ सच्याएर के भन्यो भने तिमीले यो लेखेको मात्रै नहेर, झ्याल खोलेर पनि हेर, बाहिर पनि हेर। बाहिर हेर्दाखेरि पानी आएको छ भने आज वर्षा हुनेछ पनि भन भनेर त्यसरी विज्ञान पनि एउटा टेको लागेको चिज हो। र कसरी आयो? पानी आयो, हाइड्रोजन र अक्सिजन भएर पानी त आयो, तर हाइड्रोजन र अक्सिजन कसरी बन्यो? अब सूर्य छ, सूर्य चाहिँ कसरी बन्यो, कहाँबाट बन्यो, किन बन्यो, सूर्यको अस्तित्व कसरी? त्यो अनादिकालको जो हामी कल्पना गर्छौँ नि, त्यो अनादिकालमा त कुनै मानिस कुनै धर्म या सम्प्रदायको अनुयायी थिएन। तर पछि मानिस, जस्तो हामी हिन्दू धर्मकै कुरा गर्दा, जस्तो यहाँ हिन्दू धर्मको अनुयायी हुन्छ, होइन? त मानिस कसरी हिन्दू भयो त? यसको यो साई बाबाले अङ्ग्रेजीको चाहिँ लफ्ज चाहिँ हिन्दूलाई यसरी बयान गर्नुभएको छ, जो शास्त्र सम्मत छ। HINDUबाट हिन्दू भयो। H फर ह्युम्यानिटी, मानवता। यो हाम्रो सनातन धर्ममा मानवता छ। सबै मान्छेलाई प्रेम गर्नु, वसुधैव कुटुम्बकम, मान्छे मान्छे एक हुन्, मान्छेलाई भेद नगर। भेद छ, दृष्टिमा भेद छ, कोही अल्को छ, होचो छ, पुड्को छ, गोरो छ, कालो छ, तर भेदको भाव हामीले गर्न हुन्न, मान्छेलाई समान दृष्टिले हेर्नुपर्छ भन्यो। ह्युम्यानिटीको कुरा गर्नु। ह्युम्यानिटी। अनि आई बान्धवा, आई फर इन्टेग्रिटी। इन्टेग्रिटी भनेको मन, वचन, कर्मको एकता। अब हामीहरूको समाजमा के छ भने खास गरी राजनैतिक व्यक्तिहरूमा अहिले छलकपट गर्नेले मुखले एक थोक भन्छ, मनमा अर्कै थोक सोचेको हुन्छ, गरेर देखाउँछ अर्कै कुरा। त्यो राजनीतिमा मात्रै छैन, सबैमा त्यस्तो लागु भएको छ। व्यापारहरूमा, कारोबारहरूमा, लेनादेनाहरूमा छलकपटहरू, प्रपञ्चन, यो धर्म चाहिँ छोडाहरूबाट त्यस्तो चिज भएको छ। मानव नै त्यसरी गएको। अनि यान फर नेसनालिटी, राष्ट्रियता। जब रामचन्द्रले लङ्का जित्नुभयो, लङ्का जितेपछि रावणको मामा मातलीले तपाईँ लङ्काको पनि राजा हुनुहोस्, बलियो मान्छे राजा हुन्छन्, वीरभोग्या वसुन्धरा हो भनेपछि विभीषणले भने हजुर
राजा हुनुहुन्छ भने म झन् खुसी हुन्छु, मैले त राज्यको लोभ छैन, म त हजुरको सेवकै हुँ भनेर विभीषणले भने। यस्तो स्वर्णमयी लङ्काको राजा हुनु पर्यो दाइ, अयोध्याको पनि हुने यहाँको पनि हुने के फरक पर्छ र स्वर्णमयी लङ्का छ भनेर लक्ष्मणले भने। लक्ष्मणले भनेपछि रामचन्द्रले के भन्नुभयो भने म त यहाँ एउटा महिलाको उद्धार गर्न आएको हुँ, मेरो चाहिँ एजेन्डा, मेरो गोल राज्य विस्तार गर्ने कुरा पनि थिएन। अहिले राज्य पाइयो भनेर म त राज्यको लोभ गर्दिनँ, किनभने जननी र जन्मभूमि स्वर्गभन्दा राम्रो हुन्छ। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। यो पहिलाचोटि रामचन्द्रको मुखबाट आएको वाल्मीकि रामायणको वाक्य हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी हामीले धेरै ठाउँमा देख्छौँ, तर त्यो रामबाट आएको हो। अब वेदमा पनि वयम राष्ट्रै जागृयाम भन्छ, राष्ट्र सम्बन्धी सबैलाई न्याय दिइयो, सबैलाई आम्दानी दियो, सबैले मिलेर बसौँ, सबै काम गरौँ, सबैलाई काम र मामको व्यवस्था होस्, न्याय होस्, समृद्धि होस्, थोरै बोलौँ, बोल्न पर्ने कुरा बोलौँ, पालैसित बोलौँ, सबैले बोल्न पाउन्, सबैले हिँड्न पाउन्, सङ्गच्छद्धम सम्बद्धम सम्भो मनासी जानताम भनेर राष्ट्रिय भावना चाहिँ वेदमा पनि कुटकुट भरिएको छ। र राजाले राष्ट्रियताको चाहिँ संरक्षण गर्नुपर्छ, उसको आफ्नो स्वार्थको लागि पनि राष्ट्रको जनताको हितको लागि पनि सबैलाई मिलाएर लानुपर्छ भन्ने धारणा वेदमा, वेदको चाहिँ जो राजालाई दिने अभिषेक हो त्यसमा पनि नेसनालिटी है। तर यसैमा म जोड दिएँ, डी र युको पनि म सोधौँला, तर त्यसैमा काउन्टर मात्रै मेरो प्रश्न। त्यहाँ रावण र रामको जो सन्दर्भ जोड्दा एउटा नारीसँग, सीतासँग जोडिएको प्रसङ्ग छ, यी दुवै ठिक थिए कि के थियो त यो अवस्थामा हेर्दा? किनभने उनले आफ्नो राष्ट्रको जोगाउने अभियान एज अ उनको ड्युटी थियो, रावणको पनि। तर रामले त्यो एउटा जसरी त्यो एट्याक गर्नुभयो त्यो हुन त नारीसँग जोडिएको छ। तर त्यहाँ विभीषणलाई हामी पुज्छौँ, एउटा बडा सत्पात्र भनेर भन्छौँ, त उहाँले एउटा अन्तिममा भनेको छ नि, रावणले के भन्नुहुन्छ भने मैले सबै चिज देखेँ, तर यो जुन तिमीले कुकर्म गर्यौ मैले यत्रो कुलङ्गार चाहिँ देखाएको थिइनँ भन्ने एउटा वाक्य प्रयोग भएको छ। त्यसरी हेर्दा त्यो विभीषण उपरको त्यो धारणा किन त्यस्तो मानिसको एउटा हेर्ने बुझ्ने बुझाइमा उहाँको दृष्टिकोण रावणको एक खाले दृष्टिकोण थियो। त्यो यो नेसनालिटीको जो कुरा गर्नुभयो नि, त्यो त्यसलाई कसरी बुझिनुपर्छ? अब रामचन्द्रले जनतासँग, तल्लो तहका मान्छेहरूसँग पनि, साना भिल्ल जातिहरूका पनि घरमा पनि जाने बस्ने, तिनीहरूसँग मिल्ने, अङ्कमाल गर्ने, त्यसरी सानो ठुलोको भेद नगर्ने, अब त्यो डुवा तार्ने भोटे हुन्, गुवा हुन्, रामचन्द्रलाई चाहिँ राज्य खोज्न भरतहरू आए कि भने हामी लड्नुपर्छ भने जनतामा त्यो चेतना थियो कि वास्तविक राजा यी हुन्, यिनलाई हामीले सहयोग गर्नुपर्छ, भरतले कपटी गरे भनेदेखि यिनलाई हुन्न भन्ने त्यस्तो धारणा थियो। र सानाभन्दा साना मान्छेसँग पनि उनको पहुँच थियो, सजिलै भेट हुन्थ्यो। रावणमा एउटा चाहिँ पुँजीवादी धारणा, म ठुलो हुँ ठालु हुँ भन्ने हैसियतको चाहिँ कुरा हुन्थ्यो। र उसको चाहिँ खानापिना, दरबारहरू, रहनसहनहरू, मोज मजा मस्तीमा चाहिँ ऊ भुल्थ्यो। राम चाहिँ मस्तीमा भुल्दैन थियो। उनी संयमसँग त्यागपूर्वक भोग गर्ने र परिश्रम गर्ने, पसिना बगाउने, राज्यको चाहिँ चिजमा निरन्तर सजग सतर्क रहने चेष्टा उनले गर्थे। त्यस हुनाले राम र रावणमा चाहिँ त्यही अन्तर्राष्ट्रियतामा चाहिँ राममा जति भावना दृढ थियो त्यति रावणमा थिएन। अनि विभीषणको नि, विभीषणले सत्यको पक्ष लिए। सत्यको पक्ष लिँदाखेरि तर त्यो आफ्नो राष्ट्रद्रोह चाहिँ भयो नि त त्यहाँ, होइन? फेरि होइन, त्यो त कुकर्मको विरुद्ध हो। त उनले त त्यहाँ राज्य चाहिँ रावणसँग गएपछि पनि उनी राजा हुन सक्ने अवस्था आउँथ्यो। लङ्का दिएको भए, रामसँग मिलेर लङ्का रामलाई बुझाएको भए राष्ट्रद्रोह हुन्थ्यो। रावणको कुकर्मको विरुद्ध पहिला त उनले सल्लाह दिए, रावण यो काम नगर्नुहोस् दाइ, यो काम चाहिँ उपयुक्त छैन, हामीले सदाचारमा बस्नुपर्छ, हामीहरू भोगविलासमा, परस्त्रीहरूको चाहिँ हरणमा विश्वास गर्न हुन्न, लाग्न हुँदैन, हाम्रो सदाचारमा चाहिँ रहनुपर्छ भनेर उनले वेदको कुरा, वेदमा चाहिँ के छ भने आचारहीनलाई जतिसुकै पढेको होस्, जतिसुकै जान्ने होस्, आचारहीनलाई वेदले पवित्र मान्दैन। अर्थात् अन्यायका विरुद्ध विद्रोह गर्नु अपराध होइन, होइन? विभीषणको सन्देश त्यही हो। अनि डी को बारेमा बताइए। डी फर डिभिनिटी, दैवी। दैवी र आसुरी दुईटा चाहिँ सम्पत्ति छन्, दुईटा चिन्तन छन्। र अभयम सत्व संशुद्धि ज्ञानयोग व्यवस्थिति दानम दमश्च यज्ञश्च स्वाध्याय तपार्जवम अहिंसा सत्यमस्तेज त्याग शान्ति र पैसुनम
दयाभूते सलोलो तम मार्दवम रीर चापलम तेजश्रीमा धृति शौच अद्रोहो नातिमानिता भवन्ती सम्पदम दैवी अभिजातस्य भारत। अहिले के भन्छ भने हामीलाई डर त्रास बढाइदिए यो आसुरी किसिमले। आतंक डर हामीलाई चाहिँ राजनैतिक नेताहरूसँग विश्वास माया प्रेमभन्दा डर लाग्न थाल्यो। कहाँ के कपट गर्छ र कहाँ फसाउँछ, विकासलाई कहाँ रोक्छ। बाहिर विदेशी मित्र राष्ट्रहरूले दिएको सम्पत्ति पनि दुरुपयोग हुने त होइन। कहीँ हाम्रा बाँधहरू निकासहरू यिनीहरूलाई चाहिँ कमिसनको चक्करमा चाहिँ उल्टो पल्टो पारेर विदेशीको हित रक्षा गरिदिने त होइन। त्यस्तो किसिमको डर, सत्य संशुद्धि शुद्धि कुरा छैन, पारदर्शी कुरा छैन। ज्ञान योग व्यवस्थिति ज्ञान पनि छैन उनीहरूलाई, अज्ञानताले चाहिँ काम गरिरहेछन्। आज हिजो एक थोक बनाए आज घुमाइ फिराइ त्यही सुधारका नाममा त्यही गरिदिएको छ। तर फेरि जनताले तिनीहरूलाई पत्याउँछन्। जनताले नबुझेर नजानेर, किनभने जनताले हिजो चाहिँ माओवादीलाई चाहिँ धेरै राम्रो भोट दियो, अस्ति चाहिँ एमालेलाई चाहिँ ठुलो पार्टी बनाइदियो, फेरि अहिले चाहिँ काङ्ग्रेसलाई ठुलो पार्टी बनाइदियो। जनताले यिनीहरूलाई यसरी जाऊ, राष्ट्र यसरी हुन्छ भनेर युरोप अमेरिकाका जनता जति चिन्तनशील चेतनशील छन् हाम्रो नेपालका छैनन्। सहनशील छन्, अन्याय अपराध पनि यिनीहरूले लिन्छन्, ग्रहण गर्छन्, सहन्छन्, सहेर हुने कुरा। कार्यकर्ता नेताहरूले कार्यकर्ता परिचालन गर्छन्, कार्यकर्ताले जनता परिचालन गर्छन्। जस्तो अघि रैती हुँदाखेरि थिए जनताका चाहिँ यिनीहरूले रैती बनाइदिएका छन् नेताहरूले। आफूहरू चाहिँ रजवाडा गरिब र अशिक्षाको लाभ नेतृत्व पङ्क्तिलाई प्राप्त निरन्तर छ होइन। त युको यहाँले डीको कुरा गर्नु, अब यिनको हिन्दू HINDU युको युको चाहिँ युनिभर्सल पिस। हामी चाहिँ स्याङ्जाको शान्ति, काठमाडौँको शान्ति, भक्तपुरको शान्ति नभनेर विश्व शान्ति, ब्रह्मा शान्ति, आपो शान्ति, रोखदय शान्ति, वनस्पतय शान्ति, विश्वदेवा शान्ति, औषधिहरू जडीबुटीहरू बहुराष्ट्र कम्पनीको घोटाला नहोस्, वायुमण्डलमा शान्ति होस्, अन्तरिक्षमा शान्ति होस्, विश्वका देवताहरू धारणाहरू चाहिँ सम्प्रदायहरू सबै मिलेर बसुन्, साम्प्रदायिक सद्भाव होस्। यस किसिमले ब्रह्माण्ड शान्ति, विश्व शान्ति। हामी हिन्दूको बारेमा साई बाबाले गरेको यथार्थमा यही हो कि अरू पनि केही आधार यही हो। यसैमा चाहिँ अनि दया मैत्री मानव र समाजको आवश्यकतासँग सम्बन्धित भएर हिन्दू भएको रहेछ है त। हिन्दू चाहिँ यसरी मुसलमानहरूले पनि हामी हिन्दू हौँ भन्न थाले, किनभने हामी सबै कुरा मान्छौँ, हामी हिन्दू हौँ भन्न थाले। भारतमा अहिले यस किसिमको लहर पनि चलेको छ, हामीलाई हिन्दू बनाइदेऊ। धर्म परिवर्तन होइन, त्यो सम्प्रदाय परिवर्तन। धर्म त त्यो स्वभाव एउटै भइहाल्छ। धैर्य सधैँलाई चाहियो, क्षमा सधैँ, सानो गल्तीलाई माफ दिने क्षमा चाहियो, इन्द्रिय निग्रह चाहियो, सत्य चाहियो, अक्रोध चाहियो, त्यो धर्म हो। अब जस्तो पूजा गर्दाखेरि भगवान् यो सबै तपाईँकै हो, मैले के चढाऊँ भन्ने एउटा भावना, भगवान् तपाईँको चिज तपाईँलाई नै चढाएँ भनेर भन्ने अर्को धारणा थियो। अब गणेशजीलाई दुबो चढाउने, शिवजीलाई बेलपत्र चढाउने। तपाईँ त्यही कारण यो हिन्दू धर्ममा तपाईँ विश्वास गर्नुहुन्छ होइन, तपाईँलाई लाग्यो। अनि यो यही सन्दर्भमा तपाईँ यत्रो लामो प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील व्यक्ति, सुविधा पनि प्राप्त एक समय गर्नुभयो, यहाँ मन्त्रीसम्म हुनुभयो होइन। अनि यो नेपाल मुक्ति मञ्च भन्ने एउटा संस्था रहेछ, यो चाहिँ हो कि किन तपाईँ यसको सल्लाहकार हुनुभयो? अब यो चाहिँ लाभ नखोज्ने, समाज सेवा गर्ने, गाईको रक्षा गर्ने, नेपाललाई हर तरहको जो दास्ताबाट मुक्ति गराउने, भ्रष्टाचारबाट मुक्त गराउने, नेपालको जो सम्पदा छ जल जमिन र जडीबुटीहरू जो नेपालमा छन् तिनीहरूको रक्षा गर्ने। यहाँ नेपालमा खनिज सम्पत्तिहरू छन्। अब मनाङमा युरेनियम पनि प्रशस्त छ, सुनको पहाडै छन् नेपालमा, तेल पेट्रोलियम पदार्थहरू पनि तराईतिर छ। यिनीहरूलाई चाहिँ उत्खनन गरेर यसको नेपालको उपयोगमा ल्याउन सकोस्, युवाहरू बेरोजगार भएर जान नपाउन्, भ्रष्टाचार चाहिँ नहोस्, गाईको रक्षा होस् र हिन्दुत्वको रक्षा होस्, हिन्दू धर्म चाहिँ राज्यको धर्म होस् भन्ने किसिमको यिनीहरूले यो आफ्नो उद्देश्यमा राखेको हुनाले यो उद्देश्यमा चाहिँ सघाउ गर्दा राम्रै हुन्छ। मैले पनि सल्लाह दिन सक्छु तिमीहरूलाई कसरी जानुपर्छ भनेर। यसको चाहिँ सामाजिक संस्था भएको हुनाले यो उनी छुट्टै पार्टी र नेपाली काङ्ग्रेसको विरोधी पार्टी पनि नभएको, बिपी कोइराला, कृष्णप्रसाद भट्टराईका कार्यक्रमहरूलाई यिनीहरूले प्रशंसा पनि गरेको र यसो प्रजातान्त्रिक विचारसँग हामीले सामाजिक कार्यक्रमको माध्यमले जनतामा चेतना भरौँ
भ्रष्टाचार मुक्त नेपाल बनाउनलाई योगदान गरौँ र गाईको सर्वथा रक्षा हुने किसिममा जाम र हिन्दू राज्यको परिकल्पना गर्न यिनीहरूले सक्ने हुनाले, त्यो गरिरहेको हुनाले, उद्देश्यमा पनि लेखेको हुनाले यिनीहरूलाई सल्लाह दिनलाई मैले अहिले गर्दैछ के त यो नेपाल मुक्ति अब यो जनचेतना नयाँ संस्था मैले त्यति सुनेको नाम परेन। जनचेतना अस्ति चाहिँ एकचोटि यो र्याली भयो र जनचेतना चाहिँ जागृत गराउने यसका शाखा प्रशाखाहरू धेरै ठाउँमा भएको छ। थोरै समयमा यसले धेरै कार्यक्रमहरू र धेरै शाखाहरू मान्छेहरू आफ्नो सदस्यता अभियान चाहिँ चलाएको छ। मुख्य त जनचेतना जगाउने कि हामीले हिन्दू राज्यका लागि जनचेतना र भ्रष्टाचार मुक्त अखण्ड नेपाल यो केही गर्दैछ यो संस्थाले कार्यक्रम गर्दैछ, प्रशिक्षण गर्दैछ, यिनीहरूसँग मान्छेसँग जनसम्पर्क गरेर सङ्गठित रूपमा सशक्त आवाज उठाउने किसिमको प्रयास गर्दैछ। त्यो हिन्दू राष्ट्र तपाईँले भन्नुभयो नि, तपाईँहरूलाई चाहियो किनभने कुनै पनि राष्ट्रको धर्म हुँदैन, त्यो राष्ट्रभित्र यहाँले भन्नुभयो सम्प्रदाय भन्नुभयो होइन, विभिन्न मिथकहरू विभिन्न सम्प्रदायहरू हुन्छन्, विभिन्न धर्मका अनुयायीहरू हुन्छन्। अनि एउटा राष्ट्रले एउटा धर्म बोकेपछि त्यो अर्कोलाई पीडा हुन्छ। त्यसैले राष्ट्र निरपेक्ष नै रहनुपर्छ, त्यसभित्रका जनता सबै धर्मका अनुयायी हुन सक्छन् भन्ने दृष्टिकोण राख्ने पनि मानिस रहेछन्। तपाईँले हिन्दू राष्ट्र चाहिँ किन चाहिन्छ भन्नुभयो? त उनीहरूले चाहिँ यो धर्मको अर्थ बुझेनन्। धर्म भनेको पुण्य, धर्म भनेको कर्तव्य, धर्म भनेको स्वभाव, धर्म भनेको प्रकृति हो। त तिनीहरूले सम्प्रदायलाई धर्म भने त यो चाहिँ सम्प्रदाय भनेको पूजा विधि मात्रै हो। कसरी पूजा गर्ने, देवतालाई विश्वास गरेको कसरी पूजा गर्ने। अब देवता भनेको जसले दिन्छ, सूर्यले हामीलाई प्रकाश दिन्छ, सूर्य देवता। हाम्रो चाहिँ हावा अक्सिजनले हामीलाई प्राण दिन्छ, त्यो चाहिँ वायु देवता। आगोले हामीलाई चाहिँ खाना बनाउने सेवा दिन्छ, अग्नि देवता। बाउआमाले हामीलाई चाहिँ संरक्षण दिन्छन्, बाउआमा देवता। गुरुले ज्ञान दिन्छन्, गुरु देवता। अतिथिले आगमनले यहाँ चाहिँ प्रेरणा दिन्छन्, पैसा दिन्छन् विदेशी पाहुनाहरूले, त्यसो हुनाले अतिथि देवता। त यो देवताको कुरा, देवताभन्दा माथि जुन भगवान छ त्यो चाहिँ निरञ्जन निराकार भनेर, जस्तो चाहिँ बिजुलीको करेन्ट हुन्छ, त्यो बिजुलीको करेन्ट त आँखाले देखिँदैन, तर करेन्ट पास भएको र नभएको तार हेर्दाखेरि त एकै देखिन्छ। तर जब करेन्ट आउँछ त्यसबाट चाहिँ प्रकाश पनि आउँछ, त्यसबाट आगो पनि आउँछ, त्यसबाट हावा चाहिँ पङ्खा पनि चल्छ। मैले यसैमा थप प्रश्न गरेँ है। अहिलेको जो नयाँ पुस्ता, म फेरि नयाँ पुस्तालाई किन भनिरहेको छु भने त्यो परम्परागत मानिसहरूमा एक खाले आस्था देखिन्छ। त्यो नयाँ पुस्ताले के भन्छ भने भगवान, देवता, धर्म यो नथिङ, यो केही पनि होइन है, यो सब एउटा ठगी खाने उपाय हो। त्यसैले यसतर्फ मान्छे लालयित हुनु हुँदैन, यसको पछि लाग्नु हुँदैन, पाखण्डीहरूको आर्जनको मात्रै आधार हुन्छ। त्यसैले मानव विशिष्ट प्रकृतिको सिर्जनाको उपज हो, यस कुरामा विश्वास गर्नु हुँदैन भन्छ। अब एउटा भावनाको चिजहरूलाई विकास नगर्ने हो भने साइन्स विदाउट कन्साइन्स इज अ रुइन अफ नेसन। अब साइन्टिस्टहरूले हतियार बनाए विनाशको लागि। साइन्टिस्टहरूले खेतीमा चाहिँ अनेकौँ किसिमका यो कीटनाशक औषधिहरू बनाए जसबाट जमिनको उर्वरक तत्त्व समेत जान थाल्यो र जे उन्नति गऱ्यौँ भने थिए आखिर पछुतो हुनपट्टि पनि लागेको छ। त्यसो हुनाले माया, प्रेम, श्रद्धा, भक्ति, समर्पण, निष्ठा यी जो धर्मका विषय हुन्, यो विषयमा भावनात्मक रूपले उनीहरूलाई जान चाहनाको वातावरण नबनाउने हो भने उनीहरूको चाहिँ बाउ छोराको प्रेम हुँदैन, श्रीमान श्रीमतीको बिचमा प्रेम हुँदैन र चाहिँ तिनीहरूलाई चाहिँ आफ्नै जीवनमा पनि श्रद्धा नभएर, माया नभएर आत्महत्या गर्ने प्रवृत्ति आउँछ, विस्मृति हुन्छ, सम्झना हुन्छ। अनेकौँ किसिमका रोल हाम्रो चाहिँ जीवनमा भावनाले खेलिरहेको छ, जुन कारणले गर्दाखेरि उनीहरूको त मृत्यु त अवश्य हुन्छ नि। डाक्टरको होस्, इन्जिनियरको होस्, साइन्टिस्टको होस्, मृत्यु त भइहाल्छ। त्यसो हुनाले त्यो मृत्यु र मृत्यु पछिका जीवनहरूलाई, जस्तो आफ्ना सन्तति ल आफू त मऱ्यो सकियो, खरानी भयो सकियो भने पनि त्यो सन्ततिको भलो होस् भन्नका लागि एउटा वातावरणको संसार, परस्पर सहयोग गर्ने, परस्पर मैत्री भाव राख्ने, दान दिने, यी कुराहरू चाहिँ जो धर्मशास्त्रले दिएका गुण छन्, यी आवश्यक छन् भनेर अहिले ठुला ठुला वैज्ञानिकहरू हाम्रा महर्षि महेशका यो चाहिँ चेला भएर आएका छन्। हजुरको चाहिँ श्री ल प्रभुपादका चाहिँ आश्रममा काम गरेका छन्।
र उनीहरूले एउटा परम शान्ति प्राप्त गर्नका लागि एउटा शरण भगवान छ, भगवानको आसरा हुँदाखेरि उनीहरूलाई विश्वास हुन्छ मेरो कोही छैन, केही छैन भन्ने अवस्था भन्दा भगवान छ भन्ने अवस्थाले जीवनलाई जिजीविषा जगाइदिन्छ, बाँच्ने किसिमको। त मानवलाई एउटा सहज जीवनयापन अर्थात् लागि आशावादी बनाउने जीवनको औचित्य सिद्ध गर्ने काम चाहिँ यसले गरेको हुँदाखेरि उनीहरूलाई पनि आखिरी डाक्टरहरू बडे बडे ठुला ठुला डाक्टरहरू छन् अनि उनीहरू फेरि धर्मशास्त्रको जीवनमा आएर अब त्यो मन्दिरहरू पुलिसको अफिसको आडमा मन्दिर, देवीको मन्दिर बनाएको छ। अब यहीँ वीर हस्पिटलको आडमा हनुमान जसले सञ्जीवनी ल्याएका थिए हनुमानको मन्दिर, शिवको मन्दिर बनाउँछन्। उनीहरूले पनि त्यस्तै क्रिस्चियनहरू जो जसलाई मैले चाहिँ धर्म नभनेर एउटा सम्प्रदाय भन्छु, सम्प्रदायमा उनीहरूले अफ्रिकामा के गरिदिए भने त्यो यो जो हिन्दू भन्दा फरक धर्मावलम्बीहरू जो छन् तिनीहरू सम्प्रदाय के आधारमा भन्नु? किन सम्प्रदाय हो भने धर्म, तिनीहरूको धर्म भन्ने भाषामा धर्म छैन। धर्मको मर्मलाई बुझाउनलाई इमान, दान, यो रोजा राख्ने कुराहरू तीनटा चारवटा शब्दहरू मुस्लिमका मिलाएर त्यो धर्मको हो कि जति बराएर भन्ने जस्तो देखिन्छ। उसमा पनि राइटियसनेस हो, धर्म राइटियसनेसले दिन्छ कि रिलिजनले त पटक्कै दिँदैन। किनभने भोकाला खाना दिनु धर्म हुन्छ भन्दा त्यहाँ त रिलिजन हुन्छ भन्न मिल्दैन। त्यो रिलिजन त एउटा पद्धति मात्रै हो। भोकाला खाना दिनु पुण्य हुन्छ भन्ने अर्थमा त्यो चाहिँ धर्म भयो। र बाउप्रतिको छोराको धर्म भनेपछि कर्तव्य भयो। त्यहाँ राष्ट्रप्रति, नेपाली जनताप्रति राज्यले धर्म चाहिँ छोडेपछि धर्मनिरपेक्षले के गरिदियो त भने अख्तियारले सार्वजनिक पद धारण गरेका अथवा राजनैतिक व्यक्तित्वहरूलाई निगरानी गर्न नपाउने बनाइदियो। भ्रष्टाचारबाट उन्मुक्ति पाउने स्थिति बनाइदियो अहिलेको संविधानमा, जो प्रस्तावित संविधानमा मस्यौदामा कि तिनीहरूले त्यो छुट भ्रष्टाचार गरे पनि जोगिने बनाइदियो। अब प्रजातन्त्रको, लोकतन्त्रको मूल मर्म हो, अक्सिजन हो, प्राण हो सञ्चार जगत कि जो खुला गरेर पारदर्शी गराएर कुरा चाहिँ कहीँ गोप्य नराखिकन जे छ त्यो कुरा स्पष्ट गर्न सक्ने किसिमको वातावरण जो दिने थियो, त्यो पत्रकार जगतहरूको चाहिँ अवरुद्ध गरिदिने, टेलिफोन चाहिँ खोसिदिने, सञ्चारका माध्यमहरूमाथि चाहिँ अवरोध खडा गर्ने कानुन बनाउन पाइने भनेर लगाइदियो। त्यो चाहिँ लोकतन्त्रको खिलाफमा गइदियो। यसरी असमानता र भेदजन्य त्यो धर्मनिरपेक्षताको कारणले, धर्मनिरपेक्ष सम्प्रदाय निरपेक्ष भनेको भए ठिक हुन्थ्यो। सम्प्रदाय वैष्णवहरू हुन्, क्रिस्चियन हुन्, इसाई हुन्, यी सबैलाई एकै हो। धर्मै निरपेक्ष भनेपछि भाषा निरपेक्ष भन्नाले के हुन्छ? भाषाको अब अड्डा अदालतमा के लिएर जाने, कुन भाषामा लेख्ने, निरपेक्ष बनाइदियो। अनि कति व्यवस्था गर्ने? धर्मलाई धैर्यको नगर्ने, पुण्यको काम नगर्ने, सेवा नगर्ने, समर्पण नहुने, शान्तिको प्रयास नगर्ने हुन्छ। त्यो धर्मको कारणले गर्दा अशान्ति। धर्मनिरपेक्ष भन्ने कुरा वाह्यात तिनीहरूले धर्मको माने मर्म नजानेर धर्मनिरपेक्ष भने। सम्प्रदाय निरपेक्ष भनेको भए सबैले आफ्नो आफ्नो पूजाआजा गरून्, बसुन्, राज्यप्रति कर्तव्य हुन्छ। जस्तो पशुपतिनाथ हाम्रो धर्मनिरपेक्ष पनि भन्ने, राष्ट्रपति चाहिँ राज्यको सेवा सुविधा लिएर पशुपतिनाथको दर्शन गर्ने, पशुपतिको हिसाब किताब लिने, पशुपतिको हिसाबबाट चाहिँ राज्यको खर्च चलाउने। अब लुम्बिनीलाई चाहिँ बृहत्तर योजना बनाउनलाई चाहिँ गुहार पुकार गर्ने र लुम्बिनीबाट लाभ लिने, जनकपुरबाट लाभ लिने, यी त जम्मै धार्मिक संस्थाहरूलाई नै त्यो अधिकार हिन्दूलाई हुन्छ नि। त्यो अधिकार त हिन्दू धर्मको नामबाट चलेका जनकपुरको सीतामाईको मन्दिर होस्, राम जानकीको मन्दिर होस्, अब यो सनातन धर्मै अन्तर्गत पर्छ लुम्बिनी पनि, बुद्धको भावनामा चाहिँ विकास गर्नका लागि यी सारा चिजहरू हाम्रो हिन्दूको पर्यटकीय हिसाबले जे जति लाभ हुन्थ्यो त्यो राष्ट्रकै लाभ हुन्थ्यो र त्यसमा मुसलमानलाई पनि इसाईलाई पनि मद्दत पुग्थ्यो। त त्यसरी धर्मनिरपेक्ष गराउँदाखेरि त्यता हेर्नै भएन उनीहरूले। उनीहरूको त्यो शब्द अनुसार त पशुपतिमा उनीहरूको पहुँच हुन भएन, जनकपुरमा पहुँच हुन भएन, लुम्बिनीमा पहुँच हुन भएन। अब हामी संविधान निर्माणको अन्तिम चरणमा गयौँ भनेर नेताहरू कुर्लिरहेछन् होइन। यो सम्भवतः साउन अन्तिमसम्ममा कुनै अन्यथा भएन भने संविधान जारी हुन्छ अनि धर्मनिरपेक्ष संविधान जारी हुन्छ। अब गर्ने के त? अब संविधान निरपेक्षता भने जनचेतना भरेर हामी त्यसलाई चाहिँ विरोध गर्छौँ र धर्मनिरपेक्ष नै रहिराख्यो भने हामी संविधान चेत्छौँ, जलाउँछौँ। हाम्रो नेपाल मुक्ति मञ्चले पनि
नेपाल यो चाहिँ संविधान जलाउँछ र संविधानमा चाहिँ फेरि हामी सङ्घर्ष गर्छौँ। तर जनमत छ नि, यो जो संविधान निर्माण गर्ने जो तागत हामी देख्छौँ, काङ्ग्रेस छ, कम्युनिस्टहरू विभिन्न नामका छन्, एमाले छ, माओवादी छ, अरू पनि कम्युनिस्टहरू छन्, यिनीहरू त्यही पक्षमा छन्। जनताले यिनलाई त्यही भोट दिएको छ र उनीहरू के दाबी गर्छन् भने जनमत हाम्रो पक्षमा छ, त्यो सानो हिस्साले विरोध गरेर सर्वसम्मत भन्ने चिज संविधान सभाबाट संविधान जारी हुन सम्भवै छैन, केही लछारपाटो लाग्दैन भनेर बडा गौरव ठाँटका साथ फुर्तीका साथ भनिरहेछन्। अनि गर्ने त तिनीहरूको त्यो भ्रम हो, किनभने भारतको 500 सिटभन्दा बढी भएको सिटको पार्लियामेन्टमा अटल बिहारी वाजपेयीले जम्मा 1 सिट ल्याएको थिए सुरुमा। निरन्तर कर्म गर्दै गए, जनतालाई चेतना भर्दै गए, उनी 5 वर्ष सफल प्रधानमन्त्री भए, 24वटा पार्टीलाई कजाए र पाकिस्तानसँग बिग्रेको सम्बन्ध पनि सुधारे। र माओवादीले यो त मान्छे मार्यो, लुट्यो, यस्तो गर्यो उस्तो गर्यो भनेको उसले कान समात्यो, म तपाईँहरूको सेवा गर्छु, म यहाँ उ गर्छु, तपाईँहरूको विश्वासमा चाहिँ जान्छु, राष्ट्र निर्माणका लागि हो भन्यो, जनतालाई चाहिँ विचार दिन थाल्यो, सबभन्दा ठुलो पार्टी भयो। तर त्यो ठुलो पार्टी भएपछि जनताप्रति निर्वाह गर्न सक्ने गर्नुपर्ने कर्तव्य त्यसले निर्वाह गर्न जानेन, सकेन। अहिले मैले धेरै गल्ती गरेँ भनेर प्रचण्ड आफै भनिराख्नुहुन्छ। त्यो गल्तीको सजायले उहाँलाई चाहिँ तेस्रो पार्टी, चौथो पार्टीमा झारिदियो। र यसरी त यिनीहरू काङ्ग्रेसको 72 सिट पाएको काङ्ग्रेस, 109 सिटमा 74 सिट पाएको काङ्ग्रेस र 19 सिट पाएको गोर्खा परिषद पनि पछि गएर काङ्ग्रेसमै विलय भयो। त्यति ठुलो शक्ति 51 सालको मध्यावधिपछि दोस्रो पार्टीमा झऱ्यो। त्यसो हुनाले यिनीहरूले अहिले त के भयो भनेदेखि रोजनीयरको विकल्प भएन। भारतमा आम आदमीका पार्टी आयो, अन्ना हजारे भ्रष्टाचार विरोधी मान्छे निक्लेपछि त्यहाँ एउटा नयाँ रौनक आयो र मोदी पनि आए। मोदी आउनमा पनि मोदीभन्दा माथिका अरू नेताहरूसँग यिनको पृथक भए, यिनले मान्ने धेरै नेता थिए, तर यिनमा समर्पण बढी भयो र यिनी कसिएर आएर सक्रिय भए। हामीहरू समर्पण र सक्रियताले जनतालाई विश्वास दिलाउने र भ्रष्टाचारको पोल खोल्ने, भ्रष्टाचार विरुद्ध सशक्त किसिमले हामी जाँदाखेरि यिनीहरू अहिलेका जो शक्तिशाली पार्टी हुन् भन्छन्, यिनीहरू पार्टी त्यस्तो रहँदैनन्। जनमत तपाईँहरू सिर्जना गर्न सक्नुहुन्छ भन्ने होइन। तर अब यसैमा है त सबैलाई आफ्नो आस्था अनुसार धर्म मान्ने त छुट त हुन्छ नि त, धर्म निरपेक्षतामा पनि। अनि किन चाहियो त हिन्दू राष्ट्र? अब संसारभरि, यो त संसारको न्याय, संसारभरि एउटै भाषा रहने, संसारभरि एउटै प्रशासन रहने, संसारभरि एउटै सिक्का रहने, सारा संसारको सिक्का डलर, सारा संसारको भाषा तपाईँको चाहिँ अङ्ग्रेजी, सारा संसारको चाहिँ धर्म निरपेक्ष सेकुलर भएको भए नेपाललाई पनि हामीले पनि आफूलाई सुधारौँ, आफू बसौँ, मिलेर बसौँ। हामी युरोपमा गएर ल हिन्दू राज्य चाहियो त भन्दैनौँ, हामी अस्ट्रेलियामा गएर हाम्रा भाइहरू त्यहाँ बसिया छन्, हिन्दू राज्य चाहियो भन्दैनन्। त्यहाँ चाहिँ हिन्दू विधिले पूजा गर्न, मन्दिर पनि बनाउन बस्न पाएका छन्, हिन्दू विधिले मर्न पनि पाएका छन्, संस्कार गर्न पनि पाएका छन्। यो त हाम्रो नेपालका पुर्खाले बनाएको र हिन्दूपतिहरूको राज्य लिएर सब टुक्रालाई जसरी पानी मिल्छ नि, यो तिल र चामल मिलेको होइन। तिल र चामल मिल्यो, हजुरको इन्डियामा र त्यो सङ्घीय भयो, तिल छुट्टै देखिन्छ, चामल छुट्टै देखिन्छ। हाम्रो यो नेपाल चाहिँ बनोट कसरी भयो भने पानी मिलेर बन्यो। पानी मिलेपछि त एकाकार हुन्छ। त्यसो हुनाले यो सङ्घीय स्वरूप गरेर देश टुक्राउने किसिमको कुरा पनि यिनीहरूले धर्म छोडा धर्म निरपेक्षताको आडमा, किनभने धर्म सम्बन्धी चेतना नजागेका हुनाले यो धारणा लिएर यस्तो गरेका हुन्। र अब यहाँ चाहिँ यिनीहरूको सम्प्रदायमा गएर धर्म निरपेक्ष भन्नाले धर्मलाई वास्ता नगर्ने, कर्मचारीले भ्रष्टाचार गर्न पाउने, पुलिसहरू नै धेरै भ्रष्टाचारमा लाए। अब अहिले माननीयहरू हेलिकप्टर उडेर जनमत बुझ्ने, हेलिकप्टरमा चढेर घरमा त राम्रो किसिमले बाटामा पनि आएको छ भन्दै प्रचार गर्दै हेर्दै जाने मान्छे चाहिँ जनताको घर दैलोमा पुग्नलाई पैदल अभियान गर्ने कैयौँ कार्यक्रमहरू हुन्छन्। त पैदल नभएको र गाडीमा पनि छिटो थोरै समयमा बुझ्न पाइएन भन्ने कुराको गुनासो हुन्थ्यो भने हेलिकप्टरबाट ठाउँमा औपचारिकता प्रदर्शन गरेर एउटा नाटक मञ्चन गरेछ र
जनमत बुझ्ने कुरा यो धर्मनिरपेक्षताको कारणले, यो धर्मनिरपेक्षतासँग यो मैले जोडेको कि धार्मिक भावनाले त त्यहाँ इमान्दारिता, सच्चाइ, मन वचन कर्मको एकता, पारदर्शिता यी गुणहरू छोडिदिए। कर्मकाण्डी ढङ्गले कार्यक्रम हुँदैछ। त्यसो हुनाले यिनीहरू असफल हुन्छन् र धर्मनिरपेक्षको सट्टा हिन्दू अधिराज्य यिनीहरूले अङ्कित गरेर मात्रै यिनीहरूले विश्राम पाउँछन्। तर अब यो पछिल्लो जो अवस्था छ नि, संसारमा त हिन्दू राष्ट्र बिना पनि संसार चलेका छन् नि त, अनि त्यहाँ विकास पनि भएको छ। अनि हाम्रो देश हिजो हिन्दू राष्ट्र थियो, त्यो हिन्दू राष्ट्र अहिले नरहँदा अनि त्यो विकास हुँदैन भन्ने के आधारमा भन्ने र? विकासको दुईटा चिज छ, एउटा चाहिँ न्यायपूर्वक विकास, मानवीय विकास। जस्तो यो काठमाडौँमा चाहिँ इन्डियनहरू भर्ने, इन्डियनले चाहिँ जग्गा किन्ने र यहाँ चाहिँ अत्याधुनिक स्मार्ट सिटी बनाउने र यहाँका मान्छेलाई लखटेर बाहिर पठाइदिने, गाउँमा पठाइदिने हो भने यो विकाससँग नेपाली जनतालाई मतलब भएन। विकास हुनु पर्यो, त्यो विकासमा मानवीय पक्ष हुनु पर्यो, त्यो विकासमा न्याय हुनु पर्यो, जनताले काम पाउनु पर्यो, यहाँका थरी रैथानी बासिन्दाहरूलाई पनि सन्तोष मिल्नु पर्यो। त्यो एउटा मानवीय पक्षसँगको विकास हुन पर्यो। त पाकिस्तान चाहिँ इस्लाम राज्य हुने र उतातिर युरोप अमेरिकातिर क्रिस्चियन राज्य हुने भने उनीहरू एउटा सम्प्रदायले त राज्य बनाएका छन् भने सम्पूर्ण धर्मको सार वेदोखिलो धर्ममूलम, सबै धर्मको मूल वेद हो भने त्यो चाहिँ हाम्रो सनातन धर्म जसको मर्म बुझाउनलाई पण्डितहरूले नसक्नु भएको होला, पुरोहितहरूले नसक्नु भएको होला, त्यो यथार्थ धर्मको परिचय गराउनलाई धार्मिक मन्त्रालय बनाएर, धार्मिक अदालत बनाएर, धर्म सम्बन्धी चाहिँ पाठ्यक्रममा राखेर गर्न पर्ने सट्टा धर्मै फालेर, जस्तो जातीय भेदभाव भन्ने कुरा छ, भेद त छ, भाव छैन। हजुरको चाहिँ के छ भने यो शूद्रको अन्न नखानु भन्ने एउटा वाक्य छ। त्यो वाक्यको अर्थ के रहेछ भने शूद्र भनेको परिश्रम गर्ने जात, तल्लो ज्याला थोरै पाउँछ, त्यसका गएर पाउनु भएर खाइदियौ भने त्यसलाई मर्का पर्छ, त्यसको भुक्तानी उद्देश्य त्यो थियो। तर अर्को ढङ्गले नसुनी बनाइदियो। अब नारदको यसमा जस्तो यहाँले जसरी बडा मर्मको कुरा भन्नुभयो, अहिले हामी छुवाछुतको कुरा गर्छौँ होइन, बारम्बार मानिसहरू यो पीडा बेहोरिरहेछन्, उपल्लो जाति र तल्लो जाति भनेर यसरी छुट्याइएको छ। यो परम्परागत रूपमा यस्तो थिएन। त एउटै शरीर हो, वेदले के भन्छ भने एउटै शरीर हो, भगवान विराट ब्रह्मको मुख हो र चाहिँ यो उसको हात चाहिँ क्षेत्री हो र उसको पेट चाहिँ वैश्य हो र उसको चाहिँ खुट्टा शूद्र हो। अब ब्राह्मणले गएर खुट्टामा ढोक्छ, शूद्रलाई ढोग्यो नि, शूद्रलाई सम्मान दियो, त्यसलाई चाहिँ शूद्रलाई एउटा पेसा यिनीहरूको चाहिँ सगुन हुन्छ, जात हुन्छ भनेर तिनीहरूलाई सबैले दिने माया गर्ने काम पनि थियो। यो काहीँ न काहीँ त दोष छ जसको कारणले समाजमा यत्रो भेदभाव सिर्जना भयो। यसको मूलत दोषी को? मूलत पण्डितहरू, हाम्रा समाजका अग्रजहरू, धार्मिक अभियन्ताहरू को दोषी हो? धार्मिक अभियन्ताहरू जसले कुरो बुझेनन्, अज्ञानताले उनीहरूले, जस्तो श्रीमद् भागवतमा नारदको पुरानो जन्मको कथा छ। पुरानो जन्मको कथामा तिनकी आमा शूद्र र त्यो शूद्र चाहिँ ब्राह्मणको घरमा भात पकाउने र गाई दुहुने काम गर्थे भने त भन्ने त्यो कुरा भागवतमा छ भने त शूद्रले पकाएको खाना नहुने भन्ने कुरा त आएन। त यहाँ त प्रचलनमा के भयो भने शूद्रहरूले रक्सी खाइदिए, शूद्रहरूले सिनो खाइदिए, शूद्रहरू फोहोरी भए र वेदपाठी ब्राह्मणले तिनीहरूको आडामा रक्सीले ढुङढुङती गनाएको शूद्रको आडामा बस्ने, त्यो सँगसँगै बस्ने कुरा त सुहाएन। त्यो त कर्मका लागि चातुर्वर्णमया सृष्टम गुण कर्म विभाग छ। गुण र कर्मको आधारमा वर्ण व्यवस्था गरेको, एलाइट क्लास जो पढ्ने पढाउने लेख्ने गर्ने एलाइट क्लास, अनि श्रमिक क्लास, अनि व्यापारी क्लास, सर्भिस गर्ने, यी कुरा त सारा संसारभरि लागू हुने चिज। हाम्रो वर्ण व्यवस्था संसारभरि लागू छ र त्यहाँ त्यही किसिमको चिज छ। बरु हामीले तोड्यौँ, हामीले के गर्यौँ भने खेती पनि गर्छौँ, पढाउने काम पनि गर्छौँ, सर्भिस पनि गर्छौँ, यो तीनटा काम गर्दैन। उहाँ एउटा पेसाको मान्छे एकैतिर मात्रै रहन्छ। किसानमा मात्रै रहन्छ, किसानमा 4-5% किसान हुन्छ। अब कृषि गोरक्ष वाणिज्य वैश्यकर्म स्वभावजम, खेती गर्ने, गाई वस्तु पाल्ने, सुक्री बिक्री गर्ने वैश्य हो भन्छ। अब ब्राह्मणहरूले वैश्यको कर्म गरेका छन्, ब्राह्मण हुन् भनेका छन्। त ब्राह्मण र बाहुनमा फरक छ। ब्राह्मण चाहिँ बाहुनको छोरो भएर ब्राह्मण हुँदैन। हाम्रो यो स्वामी प्रपन्नाचार्य जुन छ,
राई हो त्यसलाई म चाहिँ ब्राह्मण भन्छु। कर्मको आधार। कर्मका आधारमा जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते वेदपाठी भवेद विप्र ब्रह्म जानाति ब्राह्मण। ब्रह्म जसले जान्दछ ब्रह्मदर्शी समदर्शी हुन्छ। त्यसले चाहिँ के छ एउटा विद्या विनय सम्पन्ने ब्राह्मणे गवी हस्तिनी सुनि चैव सोपाके च पण्डित समदर्शिन। गाईमा हात्तीमा चण्डालमा सबैलाई बराबर ईश्वरको सत्ता देख्ने ईश्वरको बुद्धिले त्यो बनेको देख्ने जो छ त्यो मात्रै ब्राह्मण हुन्छ, त्यो पण्डित हुन्छ। त्यस्तो चिज यहाँ छैन, त्यस्तो देखाइएन, त्यस्तो सिकाइएन, त्यस्तो बुझाइएन। र हामीले र यो तल्लो जात यस्तो भनेर त छुट्याउनै नपाइने। किनभने हाम्रा अग्रजहरूको कतिपय दोषका कारणले गल्ती कमी कमजोरीका कारणले गर्दाखेरि समाजको यो हालत भयो। यसमा केही चाहिँ कमी कमजोरीलाई सुधारेर जानुपर्ने अवस्था छ। त्यसका लागि एउटा हिन्दू राज्यभित्र धार्मिक मन्त्रालय बनाइदियो भने त्यस किसिमको त्यो कमी कमजोरीलाई सुधारेर यथार्थ चिज अहिले जस्तो छ नि संस्कृत पढ्दाखेरि कर्मकाण्डहरूमा चाहिँ क्षेत्री वैश्यले पनि त्यो कर्मकाण्ड पढ्न पाएछन्, संस्कृत पढ्न पाएछन्। मुसलमानहरू यहाँ तौली हवामा मुसलमान केटीहरू एकदम राम्रो संस्कृत बोल्छन् र घरमा आमा बाबुलाई नि संस्कृत सिकाउँछन्। त्यो सानैदेखि त्यो पैसा बचाउनलाई संस्कृत स्कुलमा पढे, अङ्ग्रेजी विषय गणित पनि विषय भयो। अन्त संस्कृत प्रकाण्ड परार बोल्छन् मुस्लिम केटीहरू। त गरे हुन्छ नि, गर्दा हुन्छ। त त्यहाँ चाहिँ आभिर कङ्का यवन खसादय यन्ने च पापा यदपा श्रेया श्रेया शुद्धन्ति तस्मै प्रभ विष्णवे नम। आभिर कङ्क यवन किरात हुण पुलन्द यिनीहरूलाई वैष्णव बनाउन सकिन्छ। वैष्णव बनाएर भगवान् विष्णुले शुद्ध गर्नुहुन्छ। पतित पावन सीताराम हुन्। पतितलाई जस्तो रोगीलाई पो डाक्टर चाहियो, जो तल्लो हेपिएको छ त्यसलाई माथि ल्याउनुपर्छ भनेर महात्मा गान्धीले दलितहरूलाई शूद्रहरूलाई हरिजन भन्नुभएको थियो। भगवान्का जन जाति पाति पुछै नै कोही हरिके भजे सो हरिके होई। यो स्पिरिटबाट साधुहरूले धेरै गरे र त्यहाँ यो कान चिर्ने जोगीहरूमा मुसलमानबाट पनि आएका छन्, दलितबाट पनि आएका छन्, वैष्णवहरूमा पनि दलितबाट आएपछि फेरि तिनीहरूले छोएको बाहुनहरूले पनि खाना खाएका छन्। र जगन्नाथमा के छ भने प्रसाद दिन्छ, लाइनमा बसेर बाहुन छेत्री वैश्य शूद्र सबैले सँगै खान्छन्। अनि गाउँमा आउँदा बुढापाकाहरूले के भन्छन् भने आफ्ना छोराछोरीहरूले होटलमा खाएको देखेर बर्बाद भयो, जगन्नाथको प्रसाद जस्तो गरेका छन्। जगन्नाथको प्रसाद जस्तो भातलाई यहाँ त्यस्तो गरे भने वास्तवमा भात जगन्नाथको प्रसादै हो। किनभने एउटा दाना धानले कत्रो धान हुन्छ, एउटा गेडो मकैले कति मकै हुन्छ, जमिनमा त्यो बोएर रोकेर त्यो जगन्नाथको प्रसाद हो नि। जगतलाई पालन गर्ने योभू स्वरूपेण विभर्ति विश्वम, जसले पृथ्वीको रूप लिएर विश्वका प्राणीहरूलाई पालन गर्छ भगवान् त्यो हो। यहाँ एउटा पूर्वीय दर्शन यसका बारेमा पनि राम्रो जानकारी राख्ने एउटा लेखक पनि। अब हामी कार्यक्रमको अन्तिमतिर आयौँ कि यहाँलाई कुनै त्यस्तो भन्न मन लागेको जो नेपालको पछिल्लो विकास भएको अवस्था छ यस उप कुनै छुटेको विषय जस्तो लाग्यो भने यहाँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। अब अहिले हामीले छलफल गरौँ, साधुहरू महात्माहरू पीठाधीशहरू ठाउँ ठाउँमा हुनुहुन्छ। उहाँहरूले चाहिँ निक्लँदाखेरि जनताको आवाज चाहिँ बढी विश्वास मान्ने, राजनीतिमा लागेका मान्छेहरूले धर्मको वकालत गर्दा जनतामा कम प्रभाव पर्ने, जो धार्मिक रूपले समर्पित भएर पीठ चलाए, जसले चाहिँ विद्यादान गरे, जसले यज्ञ गराए पूजा गराए, त्यस्तो चाहिँ ठाउँ ठाउँमा हामीहरूको चारधाम नेपालभित्रैका चारधामका साधु सन्त महन्तहरू पनि उठेर हाम्रो यो अभियानमा साथ दिएर नेपाललाई हिन्दू राज्यका लागि दबाब दिनलाई उहाँहरूलाई आह्वान गर्छु, उहाँहरूलाई अनुरोध गर्छु। उहाँहरूसँगै हामीले काँधमा काँध मिलाएर हाम्रो संस्थाहरू, विभिन्न संस्थाहरू, नेपाली काङ्ग्रेसभित्र पनि हिन्दू अधिराज्यको परिकल्पना गर्ने मान्छेहरू धेरै छन् र हिन्दू राष्ट्रका लागि हामीले खुम्बहादुरलाई पनि केही हेऱ्यौँ, साथ दियौँ र त्यसभित्र जनमत पनि तयार हुँदैछ। अस्ति एउटा मिन विश्वकर्मा भन्ने केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सभासद पनि हुनुहुन्छ। उहाँले हिन्दू अधिराज्यका लागि सङ्घर्ष गर्नुभएको छ। आज पनि उहाँले बोल्नुभयो हिन्दू अधिराज्य हुनुपर्छ, नत्र विकास ठप हुन्छ, फेरि जातीय दङ्गा हुन्छ, फेरि फसाद हुन्छ, फेरि चाहिँ मारकाट सुरु हुन्छ, फेरि अहिंसात्मक आन्दोलन चल्दैन। अब हिंसाको रूप पनि लिन सक्छ, पछि गएर रूप परिवर्तन हुन्छ। लक्ष्य पाउनका लागि साधन बदलिन पनि सक्छ। सुरुमा त अहिंसात्मक आन्दोलनलाई त उनीहरू दबाउँछन् भन्छन्, त हिंसात्मक रूपमा अहिले चाहिँ देश टुक्र्याउने किसिमको हिंसाहरू लौ अब यो लिम्बुवान बनाउनु पर्यो भनेर अहिले एउटा पार्टी 9वटा जिल्लालाई चाहिँ लिएर आन्दोलन गर्दैछ।
त यी सबै चिजलाई सम्झाउने चाहिँ पृथ्वीनारायण शाहले धर्मको मर्मका रूपले सम्झाए। उनले चाहिँ जुन दिव्योपदेश दिए त्यो दिव्योपदेशले अहिलेको संविधानले भन्दा बढी मात्रामा संविधानको काम गर्छ। आर्थिक विषयमा पनि, सामाजिक विषयमा पनि 4 जात 36 वर्णको साझा फुलबारी हो र कुल धर्म राख्नु, असली हिन्दुस्तान भन्ने कुरा सारा संविधानमा हुनपर्ने कुरा अहिलेको यो हच्चुवा किसिमको संविधान भन्दा त त्यो दिव्योपदेशलाई संविधान मानेर हेर्दा त्यो संविधान जस्तो छ। यो संविधानको निबन्ध हो कि संविधानको पारा हो कि जस्तो छ। यसो हुनाले सबै साधु सन्त महन्तहरू गुरुजनहरूलाई पनि म आह्वान गर्छु र हाम्रो विश्व हिन्दू महासङ्घले आह्वान गर्छ र नेपाल मुक्ति मञ्चले आह्वान गर्छ। कार्यक्रममा आइदिनु भयो, त्यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ल मलाई पनि मौका दिनुभयो र आफ्नो कुरा राख्न नेपाल मुक्ति मञ्चको तर्फबाट पनि आफ्नो भावनाहरू राख्ने मौका पाएँ र यो सगरमाथा टिभीलाई र यहाँलाई चाहिँ म हार्दिक धन्यवाद चढाउँछु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनबन्धु अरियाल, नेपाल मुक्ति मञ्चका सल्लाहकार, वरिष्ठ सल्लाहकार, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका एउटा योद्धा। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।